नमस्ते साथीहरू, यो चाहिँ मेरो मिनी ब्लग सबैले हेरेर माया गरिदिनु होला। अनि म चाहिँ मेला हेर्न गएको थिएँ, साथीहरू सबै मिलेर गएको थियौँ। म बजारमा काम परेर म गएको थिएँ। अनि उता आन्टीको घर पनि गएँ म। अनि खाना खाँदैन कि साथीहरू मैले। अनि त्यसपछि म बुवाले चाहिँ अगाडि खाइसक्नु भएको थियो। बुवाले चाहिँ मलाई एक्लै भयो भनेर बसेर कुरा गर्दै बस्दै खाँदै गऱ्यौँ। बुवा र म चाहिँ साह्रै मिल्छौँ कि साथीहरू। अनि आन्टीको पसलमा काम परेर गएँ, एकछिन आन्टीलाई भेटेँ। मेरो मम्मी हुनुहुन्छ यहाँ, मम्मी चाहिँ फर्स्टचोटि देख्नु भएको है। अनि त्यसपछि म मेलातिर लागेँ। मेरो साथी लिन आउनु भएको थियो। मेरो चाहिँ स्वरले आइरहेको छैन कि साथीहरू, घाँटी पुगिरहेको छ, इग्नोर गरिदिनु होला। अनि नाच्नु भयो, सबैजना रमाइलो गऱ्यौँ। म पनि नाचेँ, तर मैले नाचेको भिडियो चाहिँ हाल्न पाएन। मेरो पुरानो साथीहरू पनि भेट्नु भएको थियो, यति रमाइलो भयो। कलेजको साथीहरू भेटिनु भयो, खुसी लाग्यो साथीहरू। अनि त्यसपछि सोल्टिना र म निस्क्यौँ। अनि मेरो साथीहरू सबै निस्क्यौँ त्यहाँबाट। सोल्टिना र म कसरी कुरा गर्दै हिँडेको थियौँ। म चाहिँ यत्तिकै बाटोमा नाच्दै हिँडिरहेको थिएँ साथीहरू। अनि हुन्छ नि अब मान्छेहरू के अब फलानाको बुहारी यस्तो हिँडेको यस्तो गरेर हिँडेको भनेर कुरा सिक्छ नि साथीहरू। कति हुन्छ नि कुरा सिक्नु त। अब कुरा सिक्ने सिक्दै बस्नु, म त के भन्न सक्छु र होइन। म त आफ्नो ठाउँमा ठिक छु। मेरो बुढाले केही भन्नुहुन्न। यिनी पनि अब तपाईँहरू कुरा सुन्छ भने म के नै भन्न सक्छु र साथीहरू। त्यही हो, सबैजनाले हेरेर माया गरिदिनु होला। बाई साथीहरू।